दर्शकहरु नमस्कार, सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म नयन सापकोटा, हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण यतिखेर भइरहेको छ र एक हप्ताभन्दा बढीको यो भ्रमणमा जुन खालको उपस्थिति देखिएको छ र पछिल्लो गतिविधि अनुसार जुन 10 सम्झौता भएको कुराहरू पनि आइरहेको छ, भारतको एक महिनापछि जुन भारतको भ्रमण पछाडि एक महिनापछि भएको यो भ्रमणलाई विशेष चासोका साथ पनि हेरिएको छ। दुई देशको बिचमा रहेको हाम्रो देश नेपाल र जसरी दुई देशले प्रगति गरिरहेका छन् त्यो तुलनामा हामीले केही पनि गर्न सकेका छैनौँ भन्दा फरक पर्दैन, र पनि त्यस सँगसँगै हामीले केही आशाहरू पनि देखाइरहेका छौँ अथवा देखिएको छ, त्यसलाई सदुपयोग गर्न सकिन्छ कि सकिँदैन यो प्रश्न रहेको छ। र चीन भ्रमणमा जसरी प्रधानमन्त्रीको त्यहाँ उपस्थिति छ त्यो उपस्थितिलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू पनि भइरहेका छन्। आज हामी यिनी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर केपी शर्मा, उहाँ विदेश मामिला जानकार पनि हुन्छ र राजनीतिक विश्लेषक पनि हुन्छ। अनुसवाल कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण पछाडि ठ्याक्कै एक महिना पछाडि चीन भ्रमण भएको छ, यो भ्रमणलाई यहाँले कसरी लिनुहुन्छ? पहिला यहाँबाट सुरुवात गरौँ। कस्तो छ भने समयको कुरालाई यहाँले लिनुभएको हो भने चाहिँ खास चाइनाको थोरै हामीले अलिकति त्यहाँको उसलाई बुझ्न जरुरी छ। जस्तो एक महिना पछाडि नै ठ्याक्कै किन पर्यो भन्ने कुराको चाहिँ खासै यो कुनै यसमा ऊ छैन, लजिक छैन। कारण चाहिँ के हो भने त्यहाँ चाहिँ स्प्रिङ फेस्टिभल हुन्छ, जस्तो माघ फागुनमा उहाँहरू एक महिना जति चाइनिजहरूले त्यहाँ फेस्टिभल मनाउँछन्, एकदम व्यस्त हुन्छ एउटा। दोस्रो चाहिँ मार्च महिना चाहिँ चाइनामा चाहिँ चाइनिज मतलब चाहिँ पार्टीले उसको चाहिँ राष्ट्रिय पोलिसी निर्माण गर्छ र त्यो चाहिँ नेसनल कङ्ग्रेसले गर्छ र त्यो चाहिँ भर्खरै सिद्धिएको छ। त्यो सिद्धिएपछि उहाँहरूले आफ्नो कम्फर्टेबल टाइममा यो भिजिट राख्नुभएको हो र खास हेर्दा चाहिँ झन्नै गते पनि र महिना पनि उस्तो परेको चाहिँ एउटा संयोग मात्रै। ए, भनेपछि अहिले त्यहाँ चाहिँ चाइनामा जुन खालको गतिविधि छ त्यो चाहिँ एउटा संयोग भयो, त्यो भ्रमणको मिति चाहिँ यो संयोगलाई मिलाएर त्यो तय गरिएको हो कि अथवा पर्न गएको हो? यो पर्न गएको हो, यो त किनभने उहाँहरूले आफूलाई फुर्सदिलो टाइममा त्यही चाइनिज कम्युनिस्ट पार्टी चाइनिज सरकारको आफ्नो फुर्सदिलो कम्फर्टेबल समयमा उहाँहरूले पार्नु भएको हो। जस्तो भारतको भ्रमणमा जुन खालको एउटा माहौल सिर्जना भएको थियो, जुन नाकाबन्दी लागिरहेको थियो, नाकाबन्दी नखोल्दासम्म म भारत जान्न भनेर प्रधानमन्त्रीले व्यक्त गरिरहँदाखेरि त्यो भन्ने बित्तिकै भारतले नाका खुकुलो गर्यो र त्यसबिचमा फेरि मधेस आन्दोलनलाई पनि लिएर हेरिएको छ। यो जुन भ्रमणलाई लिएर विभिन्न खालको टिका टिप्पणी हुने गर्दछ नि, भारतको भ्रमण र नाकाबन्दी अनि मधेस आन्दोलनलाई जुन सहजीकरण कसरी यो सम्भव भयो? नै एकदम राम्रो प्रश्न राख्नुभयो। यसमा खास कसरी हेर्नु पर्ला भन्दाखेरि त्योभन्दा एउटा ठुलो चिज यसमा के जोडिएको छ भने साउथ एसियालाई अहिले कसले नेतृत्व गर्ने, कसको पकडमा लाने भन्ने विषयमा अहिले द्वन्द्व चलिरहेछ, यो आन्तरिक रूपमा चलिरहेको। यो द्वन्द्व भनेको इन्डिया र भारतको बिच, के अरे चाइनाको बिचमा छ। र त्यसो हुँदाखेरि चाहिँ अनि अहिले चाहिँ कुरा के हो भन्दाखेरि नेपाल चाहिँ हाम्रो पोल्टाबाट खुत्किएर चाइनाको साइडमा नजाओस् भन्ने कुरामा भारतीय संस्थापन पक्ष बढी चिन्तित भएको देख्छु म। र त्यसको उदाहरण चाहिँ कहाँ हो भन्दाखेरि यो खालको मतलब चाहिँ जुन खालको उत्तरतिर सन्धि सम्झौताहरू हुन लागिरहेका छन्, खास गरी ट्रेड र ट्रान्जिट जुन ट्रिटीको कुरा उठेको छ त्यो हुनलाई जुन खालको वातावरण बनिरहेको अवस्थामा त्यो नहोस् भन्नको लागि इन्डियाले के गरौँ भन्नुहुन्छ भन्दाखेरि ठ्याक्कैसँगले तपाईँको चाहिँ हामीलाई चाहिँ बङ्गलादेशसम्म जानको लागि तपाईँलाई चाहिँ सहज हामी बाटो खोलिदिन्छौँ है, अब तपाईँ थर्ड कन्ट्रीमा पनि गएर चाहिँ व्यापार गर्न सक्नुहुन्छ भनेर जुन खालको हामीलाई देखायो तर त्यो अनुरूप भएन। होइन, उसले भनेको छ, उसले त्यो कुरा अस्ति उठायो नि त, जुन प्रधानमन्त्री केपी ओली जाँदाखेरि त्यो दिन्छु भनेको छ नि त, त्यसको उसले चाहिँ हामीलाई एउटा ललिपप चाहिँ देखाएको हो। उसले चाहिँ के भन्न खोजेको हो भने त चाहिँ अब तेस्रो कन्ट्री चाहिँ चाइनाबाट चाहिँ मतलब चाहिँ सेन्ट्रल युरोपतिर नछिर, चाइनाबाट सेन्ट्रल युरोपतिर काजिकस्तानतिर जानुभन्दा त्यहाँको पारावरण प्रयोग गर्नुभन्दा त यहाँ बङ्गलादेशको पारावरण हामीसँग प्रयोग गर, त्यसको अर्थ त चाइनामा गएर त्यो सन्धि सम्झौता नगर र चाबी चाहिँ फेरि हाम्रै हातमा राखिराख्न पाए हुन्थ्यो भन्ने खालको मतलब चाहिँ इन्डियन संस्थापन पक्षको देखियो। त्यसले हामीलाई फकाउन खोजेको थियो उसले थोरै, तर त्यसमा मतलब चाहिँ हाम्रो सरकार अहिले त्यसले बुद्धिमानीपूर्ण काम गरेको छ भन्छु म, त्यसमा अडिएको देखिँदैन। र थोरै नाकाबन्दी खोल्नु मधेस आन्दोलन त एउटा उसको देखाउने दाँत मात्रै हो इन्डियाको भारतको, होइन, त्यो चाहिँ एउटा गोटीको रूपमा प्रयोग, त्यो त एउटा गोटीको रूपमा उसले प्रयोग गरेको मात्रै हो। त्यसभित्र उसको अभिष्ट इच्छाहरू अरू धेरै चिजहरू छन्, यहाँको रिसोर्सलाई यहाँको इनर्जीलाई प्रयोग गर्ने प्लस नेपाललाई भुटानकै रूपमा एउटा सेटेलाइट कन्ट्रीको रूपमा राखिराख्ने जुन उसको इच्छा हो त्यो कुरामा मतलब आँच नआओस् भनेर थोरै फकाएर पनि
मतलब चाहिँ के छ भने नेपालले चाहिँ चीनसित ट्रेड एन्ड ट्रान्जिट ट्रिटी नगरोस् भन्ने खालको उसको सोचमा त्यो काम भएको हो भन्ने लाग्छ। तपाईँले एउटा शब्द उल्लेख गर्नुभयो जुन बङ्गलादेशलाई जुन भूमि छ त्यो भूमिलाई चाहिँ ललिपपको संज्ञा यहाँले दिइरहँदाखेरि हामी भूपरिवेष्टित मुलुकमा जुन खालको पार्वन सन्धि सम्झौताहरू अन्तर्राष्ट्रिय स्तरमा हुने गर्दछ तर नाकाबन्दीमा त्यो पनि गर्न दिएन भन्ने खालको गतिविधि यहाँ देखियो भने र त्यो बङ्गलादेशको जुन भूभागलाई हामीले प्रयोग गर्नको लागि जुन पहिले गरेको व्यवहारलाई हेर्ने भने त्यो त फेरि फेल खायो नि होइन त्यो फेल पनि खायो र उसले त्यो वास्तवमा हामीले एउटा झुक्याउनको निमित्त फकाउनको निमित्त र चाबी चाहिँ आफ्नै हातमा राख्नको निमित्त एउटा ग्रान्ड डिजाइनमा गरेको चिज हो हामी त्यसमा झुक्किनु हुँदैन र हामीले चाइनासित ट्रेड एन्ड ट्रान्जिट ट्रिटी गर्नैपर्छ भनेपछि यो भनिरहँदाखेरि चाहिँ अहिलेको सरकारले गरेको जुन व्यवहार छ भारतसँग गरेको जुन सम्झौताहरू छ त्यो चाहिँ नेपाललाई हित हुने नै देख्नुहुन्छ तपाईँ अनि यस्तो छ राजनीतिक रूपबाट यसरी भनौँ न अहिले वर्तमान प्रधानमन्त्री केपी ओलीको जुन भारतको भ्रमण रह्यो राजनीतिक रूपबाट नेपालले जितेको छ र त्यसमा चाहिँ इकोनोमिक आस्पेक्टबाट हेर्नुभयो भने चाहिँ हामी त्यसमा गुमाएका छौँ ए भनेपछि हामीले राजनीतिक चाहिँ हामीले सफलता हासिल गरेका छौँ त्यो पुरानो परिपाटी चाहिँ हामीले अलिकति परिवर्तन गर्न खोजिरहेका छौँ होइन त्यो त गऱ्यौँ नि उहाँले के गर्नुभयो भन्दाखेरि जस्तो इन्डियाले जुन ढङ्गमा चाहेको थियो त्यो ढङ्गमा अस्वीकार गरिसकेपछि त जोइन्ट मतलब कम्युनिके त आएन नि जोइन्ट वक्तव्य त आएन नि नआउनुको अर्थ भनेको भने राजनीतिक रूपमा हाम्रो जित हो ए भनेपछि अहिले यो संयुक्त वक्तव्यलाई लिएर पनि विभिन्न खालको टिप्पणी भएको छ त्यो टिप्पणी भनेको उसलाई चित्त नबुझिएको कारणले गर्दाखेरि संयुक्त विज्ञप्ति निकाल्नलाई ऊ तयार भएन र त्यो तयार नहुनु भनेको ऊ फेल हुनु हामी पास हुनु हो अथवा हामीलाई सफलता मिल्नु हो तयार ऊ भएन भन्दा तयार हामी भएन भनेर बुझ्नु पर्ला जस्तो के छ भने उनले जुन ढङ्गले प्रस्तुत भएको थियो संविधानको अरू पक्षहरूलाई पनि मतलब असन्तुष्ट पक्षहरूलाई पनि ल्याएर फेरि मिलाएर लानेछु भन्ने खालको त्यहाँ बुँदा हाल्नलाई इन्डियाले अनुरोध गरेकै बुझिन्छ त्यहाँ त्यो कुरालाई चाहिँ यताबाट अस्वीकार भइसकेपछि त संयुक्त वक्तव्य आएन त्यसको अर्थ हुन्छ पोलिटिकल्ली हाम्रो यसताली थोरै सानो अंशमा भए पनि जित भएको छ यो भ्रमणको बेलामा मात्रै दुई देशबिचको सम्बन्धको कुराहरू हामीले सुन्छौँ हेर्छौँ बुझ्छौँ होइन र अघि पछि चाहिँ त्यति साह्रो चाहिँ त्यसबारेमा चाहिँ बहस विश्लेषण हुने गरेको देखिँदैन यस्तै हुनुपर्ने हो अथवा अलिक फरक ढङ्गबाट जानुपर्ने होइन यो त हाम्रो कमजोरी हो यसमा त के हुनु पर्थ्यो भन्दाखेरि अहिले जस्तो एउटा त्यहाँ एग्रिमेन्ट भयो नि यहाँले कतिको याद गर्नुभएको छ होइन र इन्डियासँग भयो एउटा थिङ्क ट्याङ्कको एउटा जोइन्ट फोरम बनाउने भन्ने कुराकानी भयो र विज्ञ टोली गर्ने समस्या सम्बन्धलाई चाहिँ गर्ने भन्ने कुरा भयो अब नेपाल सरकारले पनि यसमा चाहिँ मेरो के रहन्छ भन्दाखेरि नेपाल सरकारले एउटा विज्ञहरूको स्थायी टोली एउटा बनाउनुपर्छ एउटा कमिटी बनाउनुपर्छ र त्यसले सधैँ यसको बारेमा अध्ययन गर्ने सरकारलाई फिडब्याक गर्ने र कहाँ कमजोरी भइरहेछ त्यसलाई कहाँ सच्याउने भन्ने काम गरिराख्नुपर्ने हो र त्यो खालको एउटा रिसर्च अर्गनाइजेसन नेपाल सरकारसित यति बेला छैन दुःखको साथ भन्नुपर्छ होइन सरकारले पनि गठन गरेको कुरा आइरहेको छ जस्तो सूर्यनाथ उपाध्याय लगायतका विज्ञ टोली त्यसमा सम्मिलित गराएर दुई देशबिचको सम्बन्धलाई सुधार गर्ने होइन त्यो चाहिँ उठान चाहिँ त्यो ठिक छ तर त्यसलाई चाहिँ एउटा इन्स्टिट्युसनलाइज गर्नु पऱ्यो संस्थागत गर्नु पऱ्यो एउटा सरकारको एउटा संस्थागत एउटा अर्गनाइजेसन हुनु जरुरी छ नि ए भनेपछि त्यो चाहिँ बाहिर पक्षको जुन थिङ्क ट्याङ्क भन्दा पनि एउटा राज्यकै हुन एउटा राज्यकै बनाउनुपर्छ राज्यकै हुनुपर्छ स्थायी थिङ्क ट्याङ्क र अर्को प्राइभेटमा त जति पनि बन्न सक्छन् बनाउन सकिन्छ भनेपछि त्यो पहल चाहिँ सरकारले चाँडो गर्नु पऱ्यो चाँडो गर्नु पऱ्यो र अब अहिले यो जुन भारतसँगको जुन हाम्रो परनिर्भरता छ त्यो अहिलेसम्म तोडिन सकेको छैन त्यो झाँगिँदै गइरहेको छ र एकातर्फ हेर्ने भने चिनसँगको सम्बन्ध चाहिँ यो बेला बेला मात्रै आउने गर्दो रहेछ कस्तो बेला आउँदो रहेछ भने जब हामीलाई अलिकति सङ्कट पर्दो रहेछ नि जस्तो केही समय अगाडिको कुरा हेर्ने हो भने हामीलाई इन्धन अभाव भयो चिनबाट ल्याउने पहल भयो तर त्यो पनि एकदम झमेला भयो फेरि त्यो ल्याउनको लागि पनि असिलो बाटो लगायतका कुराहरू भयो यो सङ्कटको बेलामा मात्रै अरूलाई चाहिँ गुहार्ने अघि पछि चाहिँ आँखा चिम्लिने बानी चाहिँ कस्तो लाग्छ यहाँलाई तपाईँले यस्तो महत्त्वपूर्ण कुरा उठाउनु भयो कि यो त वास्तवमा चिनिया पक्षको जुन बुझाइ छ नेपाल हेर्ने दृष्टिकोण आम रूपमा त्यो कुरा नै तपाईँले ठ्याक्कै उठाउनु भएको छ खास कुरा के छ भन्दाखेरि मैले बुझेर मेरो अध्ययनले के देखाउँछ भने चिनको पक्षको नि गुनासो यही छ नेपाल सरकारप्रति र नेपालको पोलिटिकल पार्टीहरूसित खास गरी सत्तामा रहने पार्टीहरूसित जस्तो के छ भन्दाखेरि जतिखेर आपत पर्छ त्यतिखेर चाइनाको कार्डलाई प्रयोग गर्ने चिनिया कार्डलाई प्रयोग गर्ने तर स्थिर रूपमा एउटा फरेन पोलिसी नबनाउने र आफ्नो अनुकूल आफूलाई चाहिएको बेला चाइनालाई सम्झिने यो गर्दाखेरि चाइनाले हामीलाई सहयोग गर्दैन र चाइनाले सहयोग अहिलेसम्म मतलब अगाडि मतलब चाइना हामीसित खुलेर नआउनुको एउटा कारण पनि हो यो त्यसैले गर्दाखेरि यो यस्तो किन भइरहेको छ
भन्दाखेरि यसमा दुई तिनवटा कुराहरू जोडिया छ. एउटा हाम्रो राजनीतिक नेताहरूको मनोविज्ञान, अब इन्डिया नै नभई हुँदैन, अब इन्डियाकै मतलब जय जयकार गर्ने दिल्लीलाई नै पावर सेन्टर मान्ने होइन, र त्यसपछि चाहिँ अर्को उहाँहरूको पावरप्रतिको जुन मोह छ कि दिल्लीलाई मतलब चाहिँ नगुहारिकन म सत्तामा पुग्न सक्दिनँ, म प्रधानमन्त्री बन्न सक्दिनँ अथवा सत्ताको बागडोर म कहाँ आउन सक्दैन भन्ने खालको एउटा जुन खालको मतलब सोच छ, यो मनोवैज्ञानिक र राजनीतिक दुई खालको जुन खालको सोच छ, त्यो सोचको कारणले हामी मतलब चाहिँ धेरै दक्षिणतिर ढल्क्यौँ र आपत पर्दाखेरि हामीले चिनलाई सम्झिने जुन बानी गऱ्यौँ त्यो बानी गर्दाखेरि चिन धेरै खुसी हामीसित छैन. एउटा अर्को कस्तो छ भने हाम्रो जुन चाहिँ दक्षिण परस्त भारत परस्त नीति छ र खास गरी आत्मसमर्पणवादी र अर्को चाहिँ हाम्रो एकदम उग्र राष्ट्रवादी, उग्र राष्ट्रवादी हाम्रो सोच र भारत परस्त जुन नीति र अनि बेला बेला हामीले प्रयोग गर्ने चाइना कार्ड, यी तिनवटा कुराहरूसित चिन त्यति खुसी छ जस्तो मलाई लाग्दैन. त्यसमा यी तिनवटा कुराहरू हामीले अब सच्याउनै पर्छ यदि नेपाललाई हामीले स्वाधीन स्वतन्त्र र विकसित बनाउने हो भने. यहाँले गम्भीर कुरा गर्नुभयो, जस्तो संविधान जारी हुनुभन्दा अगाडिका विभिन्न घटनाहरूलाई हेर्ने हो भने जुन आन्दोलनको टाका पनि भारतसँग जोडिएका सम्बन्ध बाह्रबुदी सम्झौता पनि त्यहीँ भयो, उतैबाट चाहिँ विभिन्न खालका गतिविधि भए र त्यो अनुरूपको आन्दोलनमा जुन खालको सहमति सम्झौताहरू भयो र संविधान निर्माणको जुन अन्तिम अन्तिम चरणमा पनि अघिल्लो दिन पनि संविधान जारी हुनुभन्दा अघिल्लो दिनको जुन गतिविधि र संविधान जारी भइसके पछाडिको गतिविधिलाई हेर्ने हो भने र तपाईँले भने जस्तो यो भारत परस्त हामी राजनीतिक दलहरू हुँदाखेरि यो नेपाललाई घाटा छ भनेर भनिरहँदाखेरि संविधान जारी हुनुलाई चाहिँ यहाँ गर्व गरिरहेका छन् होइन, हामी आफैले आफ्नो संविधान निर्माण गर्यो भनेर राजनीतिक दलले भनिरहेका छन्, यो चाहिँ त्यतापट्टि नढल्किएको सङ्केत हो कि कसरी बुझ्न सकिन्छ? यसलाई चाहिँ सर्फेसमा हेर्दा चाहिँ त्यस्तो देखिन्छ, तर म अलिकति गहिरेर हेर्न चाहन्छु यसलाई. म यसलाई कसरी लिन्छु भने सतहमा हेर्दाखेरि त्यो चाहिँ पक्का पनि हो, तर खास के हो भन्दाखेरि चाहिँ यहाँका राजनीतिक दलहरूले संविधान घोषणा गर्दा पनि आफ्नै खुट्टामा उभिएर गर्नुभएको छ भने मलाई लाग्दैन. यसमा चाहिँ म के देख्छु भन्दाखेरि चाहिँ एउटा चाहिँ पश्चिमा शक्ति मतलब जसलाई युरोपियन युनियन भन्नुहोस् या अमेरिकन फोर्स भन्नुहोस् त्यो, र अर्को चाहिँ दक्षिणतिरको पनि मतलब चाहिँ मतलब त्यो संस्थापन पक्ष नभएर ब्युरोक्रेसी अथवा त्यसलाई चाहिँ हामीले एउटा खुफिया एजेन्सीको रूपमा पनि हामीले चित्रित गर्ने गर्छौँ. यो दुईवटा शक्तिको आडमा नेपालका नेताहरूले यसपालि संविधान घोषणा गर्नुभएको छ, त त्यसो गर्दाखेरि चाहिँ संस्थापन पक्ष बिजेपी चाहिँ रिसाएको हो. ए भनेपछि उसलाई खुसी पार्नलाई चाहिँ हामीले यो चाहँदा चाहँदै पनि नसकेको हो कि अथवा अब नयाँ ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ भन्ने राजनीतिक दलमा त्यो खालको प्रवृत्ति चाहिँ होइन, नयाँ ढङ्गबाट बढ्नुपर्छ अब नेपाललाई राजनीतिक स्वतन्त्र पार्नुपर्छ भन्ने खालको हिम्मत आँट जोस र त्यो खालको स्थितिबाट उहाँहरू आउनु भएको होइन. यो उहाँहरूको देखे संयोग मात्रै पर्या हो. भएको चाहिँ के हो भन्दाखेरि उहाँहरूको जुन पुरानो सम्बन्ध थियो जुन शक्तिसित पश्चिमा र दक्षिणको होइन, जो दक्षिणको शक्ति एउटा शक्ति अलरेडी अहिले पनि विद्यमान छ, जोसँग बिजेपीको राम्रो सम्बन्ध छैन होइन, जोसँग काङ्ग्रेस आइको राम्रो सम्बन्ध छ, ती दुईवटा शक्तिलाई खुसी पार्ने सन्दर्भमा त्यसलाई ब्यालेन्स गर्ने सन्दर्भमा पहिलेदेखि उनीहरूकै नुन खाएको हुँदा त्यो ऋण तिर्ने सवालमा उहाँहरू मतलब चाहिँ त्यता पर्नुभयो. हामीलाई देख्दा चाहिँ के लाग्यो भने उहाँहरू राष्ट्रवादी बन्नुभयो र चाहिँ आफ्नै खुट्टामा उभिएर संविधान ल्याउनु भयो भन्ने देखिन्छ. अब तपाईँलाई म फेरि एक महिनाभन्दा अलि अगाडिको समयतिर लाग्यो, जुन बेला प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको थियो भने यदि नाका सुचारू हुँदैन भने मेरो भ्रमण चाहिँ चिनतर्फ पनि हुनसक्छ भनेर त्यो खालको अभिव्यक्ति दिनुभएको थियो र त्यो अभिव्यक्ति आइसके पछाडि भारतले बिरगन्ज नाका पनि त्यहाँ आपस्याप पुऱ्याउन पहल गर्यो भनौँ एक हिसाबले भन्नुपर्दा, किनभने यो चाहिँ घोषित नाका पनि थिएन, अघोषित नै थियो र अघोषित रूपमै नाका पनि खुल्छ भनेर परराष्ट्र मन्त्रीले पनि त्यो ताका भन्नुभएको थियो. यसलाई चाहिँ अब हामी उत्तरतर्फ चाहिँ अब अलिकति सम्बन्ध मजबुत हुन्छ कि भनेर अलिकति तर्सिएर चाहिँ नाका सुचारू गर्नपट्टि लाग्यो अथवा जुन संविधानमा संशोधन गर्नको लागि राजनीतिक दलहरू तयार भए र त्यसलाई नै देखाएर उसले नाका खोल्यो, यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ? होइन, यसमा दुईवटा एङ्गलबाट हेर्न चाहन्छु. एउटा चाहिँ केपी ओलीजीको जुन अडानको तपाईँले कुरा गर्नुभयो त्यसलाई थोरै स्वागत पनि गरौँ, तर त्यो बाध्यात्मक पनि हो. बाध्यात्मक यस अर्थमा हो, नेपालमा एउटा 5 वर्षको बच्चादेखि 90 वर्षको बुढासम्म यति एन्टी इन्डिया सेन्टिमेन्ट हाबी भयो. अब यदि यो कुरालाई एड्रेस गरेर यो मनोविज्ञानलाई जनताको मनोविज्ञानलाई बुझेर अहिलेको प्रधानमन्त्री या अहिलेका नेताहरूले अगाडि बढ्नु भएन भने उहाँहरूको राजनीति भविष्य पनि यहाँ सिद्धिनेवाला छ. त्यसले गर्दाखेरि उहाँहरू त्यो कुरा बोलिरहनु भएको छ, त्यो उहाँहरूको त्यो बाध्यात्मक पनि कुरा हो. र दोस्रो कुरा, इन्डियाको कुरा चाहिँ म नाकाबन्दीलाई चाहिँ म मेजर इस्यु लिन्न, त्यो
त्यो त उसको एउटा देखाउने एउटा एउटा कार्ड हो. उसले इन्डियाले यहाँ जस्तो के भयो भन्नु चाहिँ इन्डियाले एउटा तराईको कार्डलाई प्रयोग गर्यो र केही राष्ट्रवादी हुँ भन्ने एक राजनीति नेताहरूले चाइना कार्डलाई प्रयोग गरे र दुईवटा कार्ड जुन टकराव भयो र दुईवटा कार्डको टकरावको बिचमा नेपाली जनता परिरहेछन् र यो यसलाई मतलब हामीले यो ढङ्गबाट प्रयोग जुन भइरहेछ मधेश कार्ड र चाइना कार्ड यसलाई हामीले सकारात्मक ढङ्गबाट हेर्न हुँदैन र इन्डियाले किन त्यसो गरौँ भन्ने जुन तपाईँको सवाल छ इन्डियाले मैले अघि पनि उठान गरिसकेँ राखिसकेँ कि इन्डियाले वास्तवमा साउथ एसियामा थोरै अब साउथ एसियालाई चिनको पकडमा नजाओस् साउथ एसिया मेरो पकडमा आओस् हाम्रो पकडमा आओस् र साउथ एसियाको लिडरसिप चाहिँ हामीले लिनुपर्छ है भन्ने हिसाबले सम्बन्ध सुधार गर्ने क्रममा अब उसले सुरु गरेको सकेको छ एउटा उसको लङ टर्म भिजन त्यो हिसाबले पनि उसलाई त्यसलाई हामीलाई उसले यतिखेर लुज गर्ने प्रयास गर्यो. दोस्रो चाहिँ उसको जुन अब अस्ति चाहिँ पहिला त राज्यसभा पनि भयङ्कर विरोध भएको हो र अहिले जुन सेसनहरू चलिरहेछ लोकसभामा प्लस फेरि राज्यसभामा फेरि विपक्षीले यो कुरा उठाउँदाखेरि फेरि अन्तर्राष्ट्रियकरण भयो भने फेरि दुईचोटि पहिले पनि भइसकेको हुँदाखेरि फेरि बेइज्जत हुनसक्छ त्यसलाई थाम्न सकिँदैन र यसलाई अलिकति हामीले सुधार्नुपर्छ भन्ने ढङ्गले इन्डियाले सोचिआएको पनि जस्तो लाग्छ मलाई. भनेपछि हामीले अब जुन खालको अहिले चिनमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र भन्नेले के भने भनिरहेका छन् भने एउटा चाहिँ हाम्रो जुन सम्बन्ध छ भारतसँग त्यो सम्बन्धलाई हामीले तोड्नै सक्दैनौँ भनेर एकातर्फ भनिरहेका छन्. अर्कोतर्फ जानकारहरू के भन्छन् भने चिनले नेपाललाई सहयोग गरेर भारतलाई चिडाउन चाहँदैन पनि भनिरहेका छन्. त्यसको उदाहरणको लागि चाहिँ जब हामीलाई नाकाबन्दीको हामीले मार खेपिरहेका थियौँ त्यो बेलामा पनि चिनले खासै सहयोग गरेन भन्ने त्यो खालको टिप्पणी छ. साँच्चीकै अब चिनले चाहिँ हेर्ने जुन नीति छ नेपालप्रतिको नीति अथवा उसको विदेशी नीति त्यो नीति चाहिँ हाम्रो नेपालको लागि चाहिँ त्यति फलदायी हुन सक्दैन. होइन यो यस्तो छ यसमा चाहिँ मेरो के छ स्पष्ट कुरा भने यो चिनको कारण होइन र एउटा जसले भनिराख्नु भएको छ जो विद्वानहरूले भनिराख्नु भएको छ कि इन्डियालाई चिडियाएर नेपालको कस्टमा चिनले हामीलाई सहयोग गर्दैन भन्ने कुरा कुनै तुक छैन. यसमा कुनै दम देख्दिनँ म. किन भन्दाखेरि म एउटा जीवित उदाहरण के दिन चाहन्छु भने त्यस्तै देश पाकिस्तान हो नि. पाकिस्तानलाई अहिले चिनले अरबौँ रुपियाँ लगानी गरिसक्यो र पाकिस्तान र चिनको बिचमा एउटा इकोनोमिक कोरिडोर पनि बनाइसकेको छ र त्यसमा अब पुरै उसले लगानी गरेर त्यहाँ चाहिँ मतलब समुद्री मार्गबाट ऊ जोडिँदैछ. त्यस पछाडि हामीभन्दा सानो देश तपाईँको चाहिँ मतलब मालदिप्स हो नि. मालदिप्ससँग अहिले इन्डियाको सम्बन्ध बिग्रिया छ तर मालदिप्स र चिनको बिचमा अब भयङ्कर ठुल्ठुला सम्झौताहरू भइरहेका छन् र मालदिप्स चिनसित नजिक चिन चिन चिनसित चाहिँ मतलब चाहिँ आर्थिक विकासमा साझेदार बनिरहेछ होइन. त्यस्तै गरेर तपाईँले म्यानमार पनि हेर्नुहुन्छ भने आङ सान सुकीले भर्खर जिते पनि प्रो वेस्टको ऊ लिडरसिप भए पनि म्यानमारमा पनि मतलब चाइनाको पहिला सम्बन्ध राम्रो भएको फेरि बिचमा बिग्रेको फेरि अहिले आएर बिग्रिसक्यो भने फेरि पनि म्यानमार बङ्गलादेशको बिचमा पनि चाइनाले पूर्वतिर चाहिँ मतलब उसले इकोनोमिक कोरिडोर बनाएर अगाडि बढाइरहेछ. माथि इन्डियासँग डराउने भएको भए इन्डियाले व्यापार गर्छ गर्दैन कि भनेर उ गर्ने भएको भए त उसले पाकिस्तानसित सम्बन्ध गर्ने त्योभन्दा कमजोर देश मालदिप्ससँग चिनले मतलब हातेमालो गर्थ्यो सम्भवै छैन. र अर्को कुरा के हो भन्नुहुन्छ भन्दाखेरि तपाईँले चिनले 72 अरबभन्दा बढी डलरको परियार चाइनासित के अरे भारतसित व्यापार गरिरहेछ. भारतले 12 अरबभन्दा बढीको डलरको गरिरहेछ र यो खास कुरा के हो भन्दाखेरि नेपालको कस्टमा इन्डिया रिसाएर चाइनालाई के फरक पर्ने होला पनि छैन र चाइना नेपाललाई कुनै सहयोग गर्यो भनेर इन्डिया रिसाएर चाइनासितको व्यापार उसले तोड्न पनि सक्दैन. किनभने यी दुईवटा देशले एकअर्कामा यस्तो अन्योन्याश्रित सम्बन्ध भएको छ अहिले मतलब चाहिँ ग्लोबलाइजेसनले गर्दा एकले अर्कासँग व्यापार गरेन भने दुइटै सुपर पावर हुन सक्दैनन्. उनीहरूको त त्यहाँ त एउटा जीवन मरणको सवाल जोडिएको छ भने नेपालको इस्यु कहाँ त्यहाँ जोडिन आउँछ आउँदै आउँदैन नि. यो त सफेद झुट कुरा हो. तर पनि अब राजनीतिक दलहरूले चाहिँ त भएनछ भने हामी यता फर्किन्छौँ भनेर त्यो खालको घुर्की देखाउने जुन परिपाटी देखियो नि यो नाकाबन्दीमा हामी भारत नभई चिन छ भन्ने खालको त्यो खालको पनि देखियो. यसलाई चाहिँ कसरी लिने त अब यो चाहिँ कस्तो हो भन्दाखेरि एकदम गलत कुरा हो र चाइना कार्ड प्रयोग गरेको चाइनाले पनि मन पराउँदैन. खास चाहिँ हो चाहिँ के हो त भन्दा चिनले के खोजिरहेको छ भन्दाखेरि तपाईँहरू सन्तुलित हुनुहोस् तपाईँहरूले ब्यालेन्स वेमा मतलब फरेन पोलिसी डेभलप गर्नुहोस् र इन्डियालाई पनि नचिड्याउनुहोस् हामीसित पनि मतलब के भने समानताको आधारमा व्यवहार गर्नुहोस् इन्डियासित नै समानताको आधारमा व्यवहार गर्नुहोस् भनेर चाइनाले पनि चाहेको छ नि. चाइनाले पनि त्यो कुरा त धेरै कुराको स्टेटमा भनेको छ एउटा. अर्को कुरा के छ भन्दाखेरि तपाईँको म पहिलो प्रश्नमा फेरि जान चाहन्छु इन्डियासँग मतलब चाहिँ चाइनासित जोडिँदाखेरि इन्डिया मतलब के अरे चाहिँ नेपाल चाहिँ चाइनासित जोडिँदाखेरि के अरे चाहिँ इन्डिया अथवा चाइनाले चाहिँ इन्डियासँग चाहिँ कारोबार
मतलब हामीसँग गर्दैन कि अथवा चाहिँ चाइनाले त्यो आँट गर्दैन कि भन्ने कुरा हो. अस्ति गएको पुसमा जो कमल थापा मतलब विदेश मन्त्री जानुभएको थियो र त्यहाँको विदेश मन्त्रीले जुन खालको स्टेटमेन्ट दिनुभएको छ त्यसलाई यहाँ हामीले हेरे हुन्छ. उहाँले के भन्नुभएको छ भने जतिखेर यहाँ नाकाबन्दी चलिरहेको थियो र जतिखेर त्यहाँ भ्रमण भएको थियो नेपाललाई हामी बक्सिङ क्षेत्र भएको हेर्न चाहन्न भनेर उहाँले त कोट गरेर लेख्नु भएको छ, बोल्नु भएको छ. भनिसकेपछि त चाइना पहिलोचोटि नेपालको इन्डियन हस्तक्षेपको विरुद्धमा एग्रेसिभली बोलेको इतिहासमा पहिलोचोटि पनि त हो नि त. त्यसैले गर्दाखेरि चाइना इन्डिया रिसाउँछ भनेर चाइनाले नेपालसँग सन्धि सम्झौताहरू अन्तर्राष्ट्रिय मापदण्ड पुऱ्याएर गर्दैन भन्ने कुरामा अत्यन्तै झुट कुरा हो. र दोस्रो कुरा के हो भन्दाखेरि नेपाली नेताहरूले र नेपाली राजनीतिक दलहरूले स्टेबल पोलिटिकल डिप्लोमेसी डेभलप गरोस्, इन्डियासित पनि नचिड्याओस्, हामीतिर पनि ब्यालेन्स राखोस्, उता पनि ब्यालेन्स राखोस् भन्ने त चाइनाले चाहन्छ. अब अलिकति यो चिनको चाहिँ विदेश नीतिको बारेमा जुन खालको उसको विदेश नीति छ त्यो विदेश नीतिमा नेपालले चाहिँ फाइदा लिन सक्ने अथवा त्यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ, त्यतापट्टि चाहिँ हाम्रो ध्यान कसरी चाहिँ जानुपर्दछ? ठिक हो. जस्तो कस्तो छ भन्नुहुन्छ भन्दाखेरि अहिले वर्तमान राष्ट्रपति सी जिनपिङ आउनु सत्तामा आउनुभन्दा अगाडि चिनको चाहिँ डिफेन्सिभ फरेन पोलिसी थियो र अहिले चाहिँ आइसकेपछि यसपालिबाट चाहिँ 2013 चाहिँ नयाँ पोलिसी उहाँले ल्याउनु भएको छ. उहाँ सत्तामा आइसकेपछि त्यो पोलिसीको नाम चाहिँ मतलब त्यसलाई चाहिँ सिल्क रोड डिप्लोमेसी भनिन्छ र त्यसलाई अरू दुई तिनवटा नाम पनि दिन्छ, रोड एन्ड बेल्ट इनिसिएटिभ्स पनि भनिन्छ, वान रोड वान बेल्ट पनि भन्छ. त्यो भनेको एक क्षेत्र एक मार्ग. र त्यसमा चाहिँ के छ भन्दाखेरि अब एकदम फराकिलो ढङ्गबाट हेर्ने हो भने चाहिँ चिनले चाहिँ 2000 जुन पुरानो उसको चाहिँ मतलब आर्थिक कारोबार गरेको जुन बाटाहरू मार्गहरू थिए, ऐतिहासिक मार्गहरू थिए, एन्सियन्ट रोडहरू थिए, तिनलाई रिभाइभ गर्दैछ. र त्यसमा चाहिँ उसले चाहिँ मध्य एसिया, त्यसपछि युरोप, त्यस पछाडि गएर तपाईँको चाहिँ अफ्रिका अनि नर्थ साउथ इस्ट एसिया, त्यसमा 10 देशहरू पर्छन्, त्यसै भएर साउथ एसिया, यीहरूलाई जलमार्ग र थल मार्गबाट उसले जोड्ने प्रस्ताव ल्याएर काम सुरु गरिसकेका छ. तर रह्यो कुरा के भने साउथ एसियामा जो छिर्ने कुरामा वान रोड वान बेल्टको जुन पोलिसी छ, सिल्क रोड डिप्लोमेसी जुन पोलिसी छ, त्यो पोलिसीलाई नेपालले रिकग्नाइज नै गरिदिएन. 2013 आएको त्यो पोलिसी गत साल डाक्टर रामरण यादव राष्ट्रपति हाम्रो तत्कालीन राष्ट्रपति बुवा फोरममा जाँदाखेरि पनि त्यो कुरालाई उहाँले रिकग्नाइज गर्नु भएन. चाइनिजहरूको भनाइ र चाइनिज सरकारको कुरा के छ भने हाम्रो यो पोलिसीलाई तिमीहरू रिकग्नाइज गर, अरू संसारले गरिसक्यो, 50 बढी त्यो पोलिसीभित्र उनीहरू छिरिसके. र साउथ एसियाको केसमा के छ भन्नुहुन्छ भने पूर्वी पाटोमा बर्माबाट बङ्गलादेश हुँदै इन्डिया आउने गरी उसले इकोनोमिक कोरिडोर बनाएर चाइनाले काम सुरु गरिसक्यो, ऊ त्यहाँबाट छिर्दैछ. पश्चिमतिर उसले मतलब चाहिँ के छ भने थल मार्गबाट पाकिस्तानमा उसले गर्ने भनेर अस्ति मलाई लाग्छ अक्टोबरतिर होला ठुलो एग्रिमेन्ट भएको छ, त्यहाँ ऊ त्यहाँबाट छिरिसक्यो साउथ एसियामा, त्यताबाट गइरहेछ भने उसले तेस्रो बाटो चाहिँ थल मार्गबाट मतलब अब तेस्रो पूर्वबाट थल मार्ग भयो बर्मा हुँदै अनि पश्चिमबाट जलमार्ग भयो पाकिस्तान हुँदै तेस्रो उसले चाहिँ खोजेको चाहिँ कहाँ हो भन्दा ऊ नेपालबाट अब साउथ एसियामा छिर्न चाहन्छ, त्यो पनि खास गरी इन्डियामा छिर्न चाहन्छ. भनेको त्यो पहलको लागि उसले चाहिँ लबिङ गरिरहेको छ हो, नेपालले चाहिँ त्यसमा सदास्यता देखाउन सकेको छैन. त्यो भनेको चाहिँ हामी आफै सक्षम नभएर त्यो हुन गइरहेको छ कि अथवा कतैबाट दबाब आएर त्यो नगर है भन्ने खालको पनि हुन सक्ला नि त्यहाँ? होइन, हामी त बिक्यौँ नि, हाम्रो नेतृत्व बिग्यो, हाम्रो नेतृत्वले आत्मसमर्पणवादी नीति लियो, हाम्रो नेतृत्वले एकपक्ष नीति लियो, भारत प्रस्त नीति लियो, अनि त्यो चाइनाको बारेमा चाइनाले त्यत्रो पोलिसी ल्याएर छ, विश्वका 50 त्यसमा आबन्दी भएका छन्, त्यसपछि दोस्रो पोलिसी ल्याएको छ तपाईँको एआइआइबी भन्ने एसिया इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क भन्ने उसले निर्माण गरेको छ, त्यसमा 37 चाहिँ मेम्बर बन्छ, नेपाल पनि त्यसको फाउन्डिङ मेम्बर छ, त्यो कुरा दोस्रो पोलिसी ल्याएको छ. तेस्रो पोलिसी चाइनाले के ल्याएको छ भन्नु छ अहिले ल्याएर उसले 2020 आफ्नो जम्मा गरिबी अब पुरै उन्मूलन गरिदिने, उसको जम्मा 8 मात्रै पपुलेसन अहिले गरिबीको रेखामा छ, जम्मा 1.3 करोड जनतामा अब 8 छ, त्यो 8 हटाउनको निम्ति 2020 सबैलाई मध्यम वर्गमा ल्याउने. त्यसो गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अहिले के भयो भन्दाखेरि चाहिँ मजदुरहरूको चाहिँ ज्याला बढेर एकदम महँगो भयो, $1,000 बढी स्यालेरी पुगिसक्यो, त्यसो गर्दा त्यहाँ फ्याक्ट्रीहरू राख्न नसकिने भएको हुँदा उसले फ्याक्ट्रीहरू सिफ्ट गर्दैछ. त्यो सिफ्ट गर्ने अन्तर्गत उसले चाहिँ अहिले भियतनाममा सुरु गरिसक्यो, बङ्गलादेशमा उसले अब प्रायोरिटीमा राखेको छ भने एउटा मात्रै फ्याक्ट्री तपाईँले मानौ एउटा एडिडास जुत्ताको नेपालमा ल्याएर सार्नु न, त्यो प्रोजेक्टमा तपाईँ छिर्नुहोस् न, होइन. तर यहाँबाट हामी कुनै पनि पहल कदमी नगर्ने, उसले प्रयास गरे गरै छ, ऊ आउन खोजेको खोजेको छ. तपाईँको ट्रेड एन्ड ट्रान्जिट ट्रिटी पनि 2002 उसले ड्राफ्ट पठाएको छ बाबा नेपालमा. भनेको उसको त्यो नीति पछिल्लो नीतिलाई नेपालले यदि अङ्गीकार गर्यो भने नेपाललाई चाहिँ फाइदा के हुनसक्छ? नेपाल सबभन्दा पहिलो त के छ भन्दाखेरि नेपाल राजनीतिक रूपबाट स्वतन्त्र हुन्छ, नम्बर 1, होइन, एउटा देशसँग मात्रै जुन आत्मनिर्भर त्यो कुराको अन्त्य हुन्छ.
दोस्रो चाहिँ के हुन्छ भन्दा आर्थिक रूपबाट नेपाललाई ठुलो लाभ लिन सक्छ नेपालले र उसको आफ्नो व्यापार बढाउन सक्छ र चीनसित उ व्यापार गर्न सक्छ र चीन र नेपालको बीचमा तेस्रो चाहिँ के हो भन्दाखेरि हाम्रो जुन चीनसितको अहिले जुन कनेक्टिभिटी छ होइन बाटो मतलब छँदै छैन तपाईँले अहिले तेलको सम्झौता गरेर के गर्नुहुन्छ बाबा होइन जस्तो अस्ति 13 लाख के मतलब तपाईँको बाटै छैन भएको एउटा बाटो पनि बन्द गर्नुभएको छ अनि त्यो पनि चिनलाई नै भन्नुभएको छ चिनले अब त्यहाँबाट सार्दैछ अरे त्यसको कारण अरू नै छ होइन तातो पानीको जुन नाका ब्लक भइरहेछ त्यसपछि अर्को बाटोको कुरा उठिरहेछ भने तपाईँसँग बाटै छैन त्यसैले गर्दा सबभन्दा पहिला त कनेक्टिभिटीको उसको जुन फरेन पोलिसी छ अहिले ऊ थल मार्गबाट नेपाल छिर्न चाहन्छ र नेपाल हुँदै ऊ इन्डिया जान चाहन्छ र साउथ एसियामा एउटा मतलब माला बनाउन चाहन्छ एउटा नेटवर्क बनाउन चाहन्छ त्यसमा हामीले म्याक्सिमम् बेनिफिट लिन सक्छौँ भनेपछि त्यो थल मार्गबाट उसको कनेक्टिभिटी चाहिँ यो देशसँग छोडेर अर्को देशमा पुग्ने उसको जुन अभिलाषा छ त्यो अभिलाषामा नेपालले सहमति गरिदिएको खण्डमा चाहिँ अहिले रोकिएका बाटाहरू पनि त्यही कारणले अहिले ब्लक भइरहेको हो कि उसको इच्छा चाहिँ अन्यत्र भएर त्यसो हुनु गएको होइन हाम्रै कारणले हो नि हामीले त्यो कुरामा हामीले पहिलो कुरा त उसको नयाँ पोलिसीलाई हामीले रिकग्नाइज नै गरेनौँ र अहिले खुसीको कुरा के छ भन्दाखेरि प्रधानमन्त्री चिन जानुभन्दा अगाडि सार्वजनिक रूपमा रोड एन्ड बेल्ट इनिसिएटिभ मलाई त दुःखको साथ भन्नुपर्छ यहाँका धेरै नेताहरूलाई यो कुरा थाहा पनि छैन राजनीतिक दलका नेताहरूलाई उहाँले खुल्ला रूपमा रोड एन्ड बेल्ट इनिसिएटिभलाई हामी त्यो इनिसिएसनभित्र त्यो पोलिसीभित्र हामी पनि मतलब चाहिँ अब पार्ट एन्ड पार्सल त्यसको बन्न चाहन्छौँ अङ्ग बन्न चाहन्छौँ भनेर उहाँले घोषणा गर्नुभएको छ चिन भ्रमण जानुभन्दा त्यो गुड सिग्नल हो र त्यो भइसकेपछि तपाईँले अब कनेक्टिभिटीमा चिनसित एग्रिमेन्ट पनि मतलब गरेर त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ र त्यति मात्रै छैन तपाईँले मतलब रेल मार्गको कुरा गर्न सक्नुहुन्छ उसले त मतलब लास्ट इयरै हाम्रो तत्कालीन फरेन मिनिस्टर महेन्द्र पाण्डे चिन जाँदाखेरि अहिलेकै विदेश मन्त्री चिनको वर्तमान विदेश मन्त्रीसित 4 बुँदी सहमति गर्नुभएको छ त्यो सहमतिमा के छ भने एउटा हुँदा मतलब चाहिँ केरुङ हुँदै काठमाडौँबाट पोखरा पोखराबाट लुम्बिनीसँग रेल लाने त्यही कुरालाई अहिले हामीले मेडलाइज गरे भइहाल्यो नि अहिलेको प्रधानमन्त्रीले अब अहिले देखिएको यो नेपालमा नाकाबन्दी हुँदाखेरि देखिएको सबभन्दा ठुलो समस्या भनेको चाहिँ इन्धनको कारणले गर्दाखेरि हरेक क्षेत्रमा त्यसले प्रभाव पार्दछ भने हामीले टर्का रूपमा देख्यौँ त्यसको असर चाहिँ अहिलेसम्म पनि अलिअलि त बाँकी नै छ र अबको यो समयमा जसरी चीन भ्रमणमा प्रधानमन्त्री केपी शर्मा हुनुहुन्छ होइन अब उहाँले भनेको चाहिँ सबैभन्दा बलियो पक्ष भनेको त इन्धन नै रहेछ हामीले चिनसँग चाहिँ इन्धन सम्झौता गर्न सक्दैनौँ रहेछ कि अथवा त्यो नहुने रहेछ कि अहिले पनि इन्धन सम्झौता नहुने देखिएको कुरा होइन यस्तो हो त्यसको खास कुरा के हो भने इन्धन सम्झौता हामी गर्न सक्छौँ चिनको पनि यसमा समस्या छैन आपत्ति म देख्दिनँ मेरो बुझाइमा तर कुरा के भने गरेर के गर्नुहुन्छ इन्धन महँगो त्यसको क्रय त्यसलाई चाहिँ किन्नको लागि चाहिँ हामीले बढी पैसा तिर्नुपर्ने कारण त्यो पनि कारण होइन त्यो पनि कारण उसले लोकल ट्याक्सहरूमा सब्सिडाइज दिइहाल्छ त्यो ठुलो इस्यु होइन हामीसित कनेक्टिभिटी छैन हामीतिर हामीसँग बाटो छैन हामीले त्यो चिज यहाँ ल्याउनै सक्दैनौँ भनेपछि अहिले हामीले त्यो सम्झौता गरेर त्यसबाट हामीले केही बेनिफिट लिने अवस्था छैन पहिलो कुरा त्यस कारण पहिलो कुरा हामीले सम्झौता के गर्नु पऱ्यो भन्दाखेरि उसको इन्टरनेसनल जुन कनेक्टिभिटीको पोलिसी छ त्यो पोलिसीभित्र बसेर अब वान रोड वान बेल्टको मतलब चाहिँ हामी एउटा त्यसको अङ्ग बनेर त्यसलाई स्वीकारेर त्यसभित्र बसेर हामीले अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बाटोको कुराहरूलाई अगाडि बढाइसकेपछि त्यो स्वतः त्यो कुरा हुने बित्तिकै त्यो इन्धनको सम्झौता चिनसित भइहाल्छ त्यसमा कुनै आपत्ति भनेपछि चिनको जुन पछिल्लो नीति छ त्यो नीतिमा चाहिँ हामीले उसँग चाहिँ सहमति गर्नु पर्यो मेजर चिनको गुनासो यहीँ हुन्छ नि चिनको मेजर गुनासो सहमति गरिसके पछाडि जुन बाटो निर्माण गर्ने कुरा भण्डारण गर्ने कुरा लगायतका विभिन्न त्यो जुन सम्पूर्ण कुराको ढोका खुल्छ मेन टकरावै यहीँ मेन चिनको गुनासो यहीँ हो मेरो बुझाइमा चिनले उसले 2013 जुन नयाँ पोलिसी ल्याएको छ त्यो पोलिसी तपाईँले अङ्गीकार गर्नुभएको छैन त्यसलाई स्वीकार दिनुभएको छैन 50 देश हेर्नुहोस् आज विश्वका 50 देशहरू युरोपियन कन्ट्रिजहरू इभन जर्मनीदेखि लिएर ठुल्ठुला नेस राष्ट्रहरूले त्यसलाई स्वीकारेर त्यसको उसमा जाने भनेर अगाडि बढिसके सुरुमा अमेरिका अलिकति आत्थ्यो अहिले पनि तर्सिरहेको छ होइन तर अरू देशहरूले त्यसलाई उसको रूपमा लिइसकेको छ बर्माले एक्सेप्ट गरिसक्यो पाकिस्तानले एक्सेप्ट गर्यो बङ्गलादेशले एक्सेप्ट गरिसक्यो हामी किन नगर्ने अब यो यति हितकर छ भने नेपाल राष्ट्रलाई यदि फाइदा हुन्छ भने यो फाइदा हुने कुरालाई चाहिँ हामीले किन चाहिँ पछाडि धकेल्दैछौँ त्यसलाई अगाडि बढ्नलाई के रोकिरहेको छ त्यसो भए एउटा त हाम्रो पुरातन जुन राजनीतिक हाम्रो चाहिँ मतलब सोच हो जुन खालको हाम्रो दक्षिणतिरको भारत परस्त फेरि त्यही कुरा आउँछ दोस्रो हाम्रो मनोविज्ञान पनि हो होइन अनि तेस्रो हामी चाहिँ के छ भन्दाखेरि अब सांस्कृतिक रूपबाट दक्षिणतिर जोडिएको हाम्रो जुन लामो सम्बन्ध हो त्यसलाई नै मात्रै हामी मतलब बढावा दिइरहेछौँ
हाम्रो सांस्कृतिक सम्बन्ध उत्तरतिर पनि छ, हाम्रो मामा भान्जाको सम्बन्ध उत्तरतिरको सम्बन्धलाई पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यसैले समग्रमा भन्दाखेरि यो राजनीतिक जुन मतलब अरूले गरेको हस्य भन्दा पनि हाम्रो जुन मनोविज्ञान हो, हाम्रो कमजोर मनोविज्ञान हो कि हामी मतलब चाहिँ भारत नभइकन बाँच्न सक्दैनौँ, सत्तामा जान सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ भन्ने जुन सोच हो, त्यो सोचकै कारणले गर्दाखेरि यो भइरहेको छैन। अहिले हेर्नुहोस् है, अहिले एउटा राम्रो वातावरण के बनेको छ भने चिनको एङ्गलबाट हेर्नु न, चिनको एङ्गलबाट हेर्दाखेरि सबभन्दा पहिला उसको घोषित पोलिसी नै खुल्ला रूपमा वान रोड वान बेल्ट भनेको छ। म तिमीलाई पुरै सहयोग गर्न तयार छु, तिम्रा बाटाहरू बनाइदिन्छु, तिम्रा रोडहरू बनाइदिन्छु, रेलमार्गहरू बनाइदिन्छु, तिमीलाई तेल पनि दिन्छु, उसले भनिसकेको छ। तपाईँ लिन मात्रै सक्नु पऱ्यो, नम्बर एक। नम्बर दुई, उसँग त्यो गर्ने क्षमता पनि छ, रिसोर्स पनि छ। जस्तै उदाहरणको लागि इन्डियाले यो कुरा भन्यो भने इन्डियाले पनि गर्न सक्दैन, किन इन्डियासँग रिसोर्स छैन, इन्डियासँग टेक्नोलोजी छैन, इन्डियाले ओगट्ने मात्रै हो। अरू थर्डदेखिको हेर्नुहोस् न प्रोजेक्टहरू, इन्डिया आफै मागिरहेछ, चिनसित उसले आफै सहयोग मागिरहेछ। पहिलो त्यो देखिन्छ, हाम्रो एकदम फर्टाइल ग्राउन्ड बनाएको छ। दोस्रो, नेपालमा जुन अहिले एन्टी इन्डिया सेन्टिमेन्ट बन्यो र नेपाली जनताले अहिले के भनिरहेछन् भने तिमी यसलाई स्वतन्त्र बनाऊ, चिनसित पनि समान दूरीको आधारमा सम्बन्ध अगाडि बढाऊ भनेर यहाँ ग्राउन्ड बनाएको छ नि त। त्यो कुरा चिनले पनि बुझाएको छ, त्यस कारणले चिन यहाँ काम गर्न चाहन्छ। तेस्रो अर्को पोइन्ट के छ भन्नुहुन्छ भन्दाखेरि, नेपालमा अहिले दुईवटा कम्युनिस्ट पार्टीको सरकार छ। चिनको त्यो नीति नभए पनि थोरै हदसम्म के देखिन्छ भन्दाखेरि, कम्युनिस्ट पार्टीप्रति एउटा कम्युनिस्ट पार्टीको अन्तर्कस्करणमा काहीँ न काहीँ उसको सानो सहानुभूति हुन्छ, त्यो सहानुभूति नेपालले लिन सक्ने अवस्था छ। तेस्रो, चौथो के देखिन्छ भन्दाखेरि, पार्लियामेन्टमा अहिले हाम्रो सिम्पल मेजोरिटी दुईवटा पार्टीहरूको कम्युनिस्ट पार्टीहरूको भएको हुँदाखेरि यहाँ स्टेबिलिटी हुनसक्छ, गरेका एग्रिमेन्टहरू लागू हुनसक्छ भन्ने कुरामा चिन विश्वस्त भएको पनि बेला हो। चिनले लिने नीतिमा चाहिँ राजनीतिक स्थायित्व र राजनीतिक तहबाट एकता सहितको उसले चाहिँ एग्रिमेन्ट खोजिरहेको भन्ने कुराहरू पनि सुनिन्छ होइन। अब जुन खालको अहिले तपाईँले कुरा गर्नुभयो भने त्यो विषयलाई हामीले ग्रहण गर्नको लागि के गर्यो भने चाहिँ त्यो कुरा चाहिँ हामीले यो ल्याउन सक्छौँ। त्यही त, त्यो चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि, नम्बर एकमा चाहिँ जस्तो के छ भने ऊ चाहिँ स्टेबिलिटी चाहन्छ, स्थिरता चाहन्छ, पोलिटिकल स्थिरता चाहन्छ। त्यो कुराको चाहिँ मतलब चाहिँ एस्योरेन्स हाम्रो अहिलेको वर्तमान सरकारले चिनलाई गर्नुपर्छ होइन। त्यो भनेको के हो त भन्दाखेरि, सिम्पल भाषामा भन्दा अहिलेका हाम्रा मतलब चाहिँ ए माओवादीका नेता कमरेड प्रचण्ड र तत्कालीन प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री केपी ओलीले भन्नु पऱ्यो होइन, हामी यो सरकार अहिले ढाल्दैनौँ, हामी यो सरकारको एउटा यसको जुन आयु छ त्यो आयुसम्म यसलाई हामी लान्छौँ भन्ने कुरा त उहाँहरूले गर्नु पऱ्यो नि त। त्यो विश्वस्त भनेपछि राजनीतिक रूपबाट स्टेबिलिटीको एस्योरेन्स उहाँहरूले दिनुभएको खण्डमा र वान रोड वान बेल्ट पोलिसीलाई हामी पूर्ण रूपले स्वीकार्छौँ अथवा त्यसलाई हामी अङ्गीकार गर्छौँ र त्यसबाट हामी मतलब त्यसको त्यसलाई हामी ऊ गर्न मतलब त्यसलाई हामी आपत्ति छैन, त्यो अनुसार हामी जान तयारी छौँ भन्नुभएको खण्डमा। र तेस्रो चाहिँ जुन एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क छ, त्यो ब्याङ्कले मतलब सफ्ट लोनहरू प्रशस्ती दिन्छ अब, र त्यसको पोलिसी त्यो कुराहरूलाई चाहिँ मतलब चाहिँ हामी त्यो कुराहरू पनि हामी लिन तयार छौँ, तपाईँहरू हामीलाई कोअपरेसन गर्नुहोस् भनेको खण्डमा मतलब चाहिँ चिन आउँछ। छोटोमा भने तपाईँले भनेको कुरामा चाहिँ सम्भावना चाहिँ कतिको छ त अब? म त सम्भावना अहिले धेरै देख्छु, 60-70% सम्भावना देख्छु। र अब अहिलेको भ्रमणले नेपालको विकासको लागि भोलि फ्युचरको लागि एउटा मतलब चाहिँ बाटो खोल्नेछ, जग बसाल्नेछ, र केही न केही नयाँ कुराहरू नगरिकन र वान रोड वान बेल्ट पोलिसीलाई अब नस्वीकारिकन र त्यसलाई मतलब चाहिँ एकदम खुल्ला दिलले आत्मसात गरेर प्रधानमन्त्री केपी ओली काठमाडौँ फर्किनुहुनेछ, त्यो नगरिकन आउने उहाँको पनि अवस्था छैन। किनभने अहिले नेपाली जनता पूर्ण रूपले एकदमै मतलब चाहिँ के छ नेपाललाई स्वतन्त्र बनाऊ र एन्टी इन्डिया सेन्टिमेन्ट पुरै भएको अवस्था हुँदाखेरि नेपाल भोलि विकसित बनोस् र नेपालले चिनसितको सम्बन्ध पनि सन्तुलित राखोस् भन्ने कुरा जनताले त्यो मेसेज दिएको हुँदाखेरि उहाँ रित्तै हात फर्किने अवस्था छैन। हस् त, हामीलाई समय दिनुभयो, विचार राख्नुमा यहाँलाई धन्यवाद। हजुर, हामी मलाई पनि आफ्नो महत्त्वपूर्ण विचार राख्नको लागि अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शक रूप हुनुहुन्थ्यो डाक्टर केबी शर्मा, राजनीतिक विश्लेषक अनि अन्तर्राष्ट्रिय मामिला जानकार। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।